कक्षा एकमा भर्ना हुन आएका करिब 9 लाख विद्यार्थी कक्षा 12 को परीक्षा दिने बेलामा हराउने गरेका छन्। सरकारको सक्रियतासँगै कक्षा 1 मा उल्लेख्य संख्यामा भर्ना भएका विद्यार्थी एसई दिने बेलासम्म आधाको संख्यामा सीमित हुन्छन्। अझ कक्षा 12 को परीक्षासम्म त एकदमै न्यून संख्यामा विद्यार्थी सामेल हुने गरेका छन्। यस वर्षको कक्षा 12 को वार्षिक परीक्षा शुक्रबारबाट सुरु भएको छ। यस वर्ष देशभरबाट नियमिततर्फ जम्मा 3,90,847 जना विद्यार्थी सामेल भएका छन्। यस वर्ष कक्षा 12 को परीक्षा दिँदै गरेका विद्यार्थी 2069 सालमा कक्षा 1 मा भर्ना भएका विद्यार्थी हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार 2069 सालमा देशभरका सामुदायिक विद्यालयमा जम्मा 11,36,433 जना विद्यार्थी भर्ना भएका थिए। ती 11 लाख विद्यार्थी मध्ये करिब 5,15,000 विद्यार्थी एसईई परीक्षामा सामेल भएका थिए। कक्षा 12 सम्म आइपुग्दा सो संख्या घटेर 4 लाखमा झरेको छ। विद्यालयले उल्लेख्य संख्यामा भर्ना लिने तर ती विद्यार्थीलाई टिकाउन ध्यान नदिँदा विद्यार्थीहरूले विद्यालय छाड्ने प्रवृत्ति बढिरहेको छ। अझ अभिभावकले आर्थिक अवस्था कमजोर भएका कारण छोराछोरीलाई दैनिक गुजारा चलाउन काममा पठाउने, सानै उमेरमा पढाइ छुटाएर विवाह गरिदिने वा विद्यार्थी आफैले विवाह गर्ने र विद्यार्थी स्वयंले पढाइमा कम रुचि राख्दा विद्यार्थीको संख्या घटिरहेको छ। त्यसमा पनि सामुदायिक विद्यालयहरूले विद्यार्थीलाई सिप सिकाउने खालको शिक्षा नदिएका कारण पनि विद्यार्थीले बिचैमा पढाइ छाड्ने गरेको विज्ञहरूको बुझाइ छ। ल्याउन जान्दा रहेछौँ, सिकाउन पनि जान्दा रहेछौँ, टिकाउन पनि जान्दा रहेछौँ, बिकाउन पनि जान्दा रहेछौँ। यो 3 कुराहरूमा हामी गएर चुक्दा रहेछौँ। त्यो कस्तो भने ल्याइयो, ल्याएपछि उनीहरूको त विशेष क्षमता छ, किनभने सामुदायिक विद्यालयमा पढ्ने केटाकेटी भनेको त्यो चाहिँ गोरीखानी केटाकेटी हो। गोरीखानी केटाकेटीको अनुभवको खानी हो, उसको अनुभवसँग पाठ जोड्ने कला हामीसँग रहेनछ, हाम्रो शिक्षकसँग छैन। पछिल्लो समय त झन् सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा विश्वास नगर्ने प्रचलन बढ्दै जाँदा अभिभावकले छोराछोरीलाई निजी विद्यालय पुर्याउने गरेका छन्। हामीले समानताको चिन्तन राख्ने तर विद्यार्थी र अभिभावकले समता खोज्ने भएकाले पनि विद्यार्थीहरू ड्रप आउट भइरहेको विज्ञहरू बताउँछन्। सरकारले सबै विद्यार्थीलाई समान छात्रवृत्तिको व्यवस्था गर्ने तर विद्यार्थीले भने अवस्था अनुसारको सुविधा खोज्ने भएकाले पनि विद्यार्थीले विद्यालय छाड्ने गरेका छन्। जसकारण सरकारले विद्यार्थीलाई पढ्दै कमाउने खालको शिक्षा दिने हो भने विद्यार्थी ड्रप आउटलाई धेरै कम गर्न सकिने विज्ञहरूको धारणा छ। उनको आवश्यकता के थियो नि? गरी खाने सिप अनिवार्य रूपमा गर्ने किसिमको तरिका हामीले गर्न सकेनौँ। हाम्रा बुद्धि कहाँनिर गयो भनेदेखि चाहिँ त्यो प्राविधिक विद्यालय खोल्ने बुद्धि भयो, व्यावसायिक विद्यालय खोल्ने बुद्धि भयो, जबकि गरिबका केटाकेटी कहाँ पढे? सरकारीमा पढे। सरकारीमा पढेका केटाकेटीहरूको निम्ति जाने प्राविधिक विद्यालय त पहुँचै छैन। सरकारले हरेक वर्ष सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन धेरैभन्दा धेरै विद्यार्थीलाई विद्यालय पुर्याउने लक्ष्य राख्छ। तर सामुदायिक विद्यालयमा भर्ना भएका 100 जना विद्यार्थीमा 63 जना विद्यार्थी सामुदायिक विद्यालयबाट बाहिरिने अवस्था सृजना हुनुमा राज्य नै मुख्य जिम्मेवार रहँदै आएको छ। सरकारले गर्ने भर्ना केवल भर्नाका लागि मात्र हुने तर विद्यार्थीलाई टिकाउन सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अभिवृद्धि, निरन्तर अनुगमन र मूल्याङ्कनमा ध्यान नदिँदा बीचमै विद्यार्थीहरू हराइरहेका छन्। तर विद्यार्थीले विद्यालय छाड्नुको कारण पत्ता लगाई समाधानको बाटो खोज्न भने सरकार चुकिरहेको छ।